रोग लगे एक छोरी मेरी छोरी कांदा ने जनता चाहिए भोलि मैं यो रोग लगे मरे जाने अपराधी हो निर्माण उपभोक्ता समिति को अध्यक्ष हुनुहुन्छ खास के हो सर यो कुरा भन्दिनुहुन्छ जनतालाई खास फुटेर मेन रोड 30 फुटे बनाउने भन्ने नगरपालिका को अवधारणा हो अनि नगरपालिकाको मापदण्ड त 25 कम्ती अनि 25 फुट र 30 फुट हुनुपर्छ भन्ने छ त तपाईले 20 फुट भन्नु भएको छ अ हिजो मात्र रम्किचुवा नगरपालिका वडा नम्बर 2 नमूनामा त्यहाँ विवाद पनि आएको छ त हामीले भित्री रोडलाई अब यहाँ आउँदाखेरिमा वडा अध्यक्ष र मेयर दुईटीको संलग्नता अनुसार यहाँको नापेर जानुभयो भित्री सहायक रोडहरू 20 फुटे बनाउने र यो मेन रोड 30 हुने हो त्यसलाई 30 फुटे बनाउने भनेर हामीले जानुभयो हामी त्यही अनुसार त्यसको अवधारणा अनुसार हामीले यो बनाउन खोजेको हो तपाई यो त्यही 20 फुटको अवधारणा अनुसार नगरपालिकाको मापदण्ड मा रहेर हजुर सडक निर्माण गर्दै हुनुहुन्छ तर सडकमा यति ठुलो खाल्डो खनिएको छ कि सडकमा तपाईको सेफ्टी ट्याङ्की बन्दैछ यो के राम्रो कार्य हो हाम्रो विडम्बना नै त्यही हो हामीले सबैभन्दा पहिला सबै यहाँको समुदाय र जान्ने बुझ्ने राजनीतिक दलहरू सबैसँग हामीले के आग्रह गर्यौँ भने हामीलाई जो विकास निर्माणको अध्यक्ष बनायो हामीलाई एउटा सारा हामीलाई एउटा पङ्गु बनाउने काम गरियो किनभने हामीलाई 30 फुटेको अवधारणा हामीले माथिबाट उ गर्ने यहाँ आउँछ त 20 फुटेको अवधारणा कोले 20 फुट बनाउनुस् भनेर कोले न यो हाम्रो 30 फुट अतिक्रमण भइरहेछ यो 30 फुटेको अवधारणा हो यो पिच बनाउने अवधारणा दिइसकेपछि पुरै चाहिँ अतिक्रमण गरेर 2-3 फिट खोलो राखिएको छ अहिले बसपार बाटोको टोटल ढलहरू यहाँ मिसाइएको छ पूर्व लङ्गको ढलहरू यस खोलामा मिसाइएको छ र साबिक चुलेबाट आउने ढल पनि यसैमा छ र हाम्रो चाहिँ यो तपाईँको साइक बाटाहरूको ढल पनि यसैमा छ यसलाई अतिक्रमण गरेर अहिले जुन हेर्नुहोस् तपाईँ यहाँ पनि क्यामेरा लगाउनुहोस् यहाँ 2-3 फिट राखेर उहाँहरूले एकवटा जग्गा किन्नुभएको ठाउँ छोडेर खोला अतिक्रम गरेर खोलालाई चाहिँ च्यापेर अनि बाटो दिनेर यो अहिले चलन चल्तीमा आएको बाटो तपाईँ यहाँ पनि क्यामेरा लगाउनु होला एकपटक है साथीहरू मिडिया साथीहरूले यो ग्राबिल नगरपालिकाले चाहिँ ग्राबिल गरिदिएको छ तपाईँको ओडाले पनि ग्राबिल गरिदिएको छ त्यो ग्राबिललाई चाहिँ तपाईँको जेसिबी लगाएर मनोमय तरिकाले जेसिबी लगाएर त्यहाँ चाहिँ सेफ्टी ट्याङ्की बनाउनु भनेको उहाँ एउटा सामाजिक अगुवा मान्छेले कहाँसम्मको चाहिँ एउटा जिम्मेवारी पनि हो त्यो सम्पूर्ण जनताहरूले बुझ्न जरुरी छ यस्तो समाज आएछ उहाँको जग्गा हो भन्ने छ नि त जग्गा त एकवटा यहाँ जग्गा जहीँ पनि यहीँ हुनुहुन्छ गोरख साईले यो जग्गा बेचेको नाप्ने मान्छे मै हो म अमिन हो नाप्ने यो टोटल जग्गाहरू प्लानिङ मैले गरिदिएको यो बाटोहरू त्यसो भए लम्किचुवा नगरपालिकामा अहिले ठुला बडाहरू जो राजनीतिक पहुँचमा अगाडि हुनुहुन्छ जो सरकारमा हुनुहुन्छ उहाँहरूले दादागिरी देखाउनु भएको ज्यादती हो यो तपाईँ मिडिया साथीहरूले हेर्न सक्नुहुन्छ अन्य सामाजिक व्यक्तित्वहरूले पनि हेर्न सक्नुहुन्छ समाजसेवी व्यक्तित्वहरूले पनि हेर्न सक्नुहुन्छ र यो तपाईँको ग्रामीण बाटोमा डोजर लगेको छ तपाईँ आफै हेर्नुहुन्छ मैले बोल्ने होइन तस्विर आफै बोल्छ भन्छ नि त्यस्तो किसिमको भइरहेको छ एकदमलाई चाहिँ डोजर लगाएर खनेर त्यहाँ चाहिँ कुनै पनि संरचना बनाउनुहुन्न र यो नाला पनि यति ठुलो चाहिँ नाला छ खोला हो यो है नालाभन्दा पनि खोला हो अहिले नि प्रति भएर चाहिँ यसले मनोमानी तरिकाले यहाँको स्थानीय बासिन्दाहरूले चाहिँ जुन किसिमको अतिक्रमण गरिएको छ यो गरिनु बन्द गर्नुपर्छ भोलि यो चाहिँ बन्द भयो भने यो समाज पुरै डुबाउनु पर्छ यहाँको बस्ती चाहिँ एकदम जोखिममा हुन्छ होइन यो खोला पनि अतिक्रम हुनुहुन्न बाटोको मापदण्ड पनि चाहिँ जुन साबिक बाटो छ त्यो हुनुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता यो समाज टोटल चाहिँ यो जनताहरूको यो चाहिँ माग हो मान्छे बोलाएपछि थाहा हुने कुरा त भनेपछि त्यो काम अब कि त रोक्नु पऱ्यो कि तपाईँले बोल्नु पऱ्यो नि त स्पष्टीकरण त दिनु पऱ्यो नि त सोध्नुहोस् जस्तो जुन यो जुन एउटा आरोप छ जनताहरूबाट होइन त्यो अतिक्रमण गरेर चाहिँ तपाईँले बनाउनु लाग्नु भएको छ यो त एकदम गैरकानुनी काम हुन्छ अतिक्रमण मैले गरेको छैन आरोप त उहाँ मेरो कुरा सुन्नु न यो अतिक्रमण मैले गरेको छैन यो जग्गा तपाईँहरू हेर्नुहोस् नाप्नुहोस् होइन अहिले पनि तलमाथिका मान्छेलाई सोध्नुहोस् यो मेरो घर मात्रै छैन यहाँ तल माथि अरू पनि घरहरू छन् उहाँहरूको उहाँहरूको कुरा पनि बुझ्नुहोस् उहाँहरूको सहमति लिनुहोस् बाटो हाम्रो सहमति 30 फुटे बनाउने भन्ने हो होइन मैले दिएको बाटो तपाईँहरू अहिले यहाँ हेर्न सक्नुहुन्छ 30 फिट मैले दिएकै छु यो खाल्डोभन्दा यता होइन बाटो मैले रोकेको छैन र म रोक्ने पक्षमा पनि छैन र यो अलिकति अतिरञ्जित गरेर अलिकति यो राजनीति पूर्वाग्रह जस्तो ढङ्गले मैले बुझाएको छु यो म अहिले बताउन चाहन्न भोलि समयले बताउँछु यो कुरा र यहाँ केही कुराहरू
वारीपारीको मान्छेहरूको पनि कुरा छ यहाँ होइन, यहाँकै समुदायहरूको यो यहाँ बसोबास गर्ने, अब वारीपारी उहाँहरूको जग्गा छ होइन, उहाँहरू अलि अगाडि बस्नुभयो, हामी अहिले पछाडि आएर बस्यौँ, हामी यहाँ 12 फिटे जग्गा भनेर पिनेर बस्यौँ, अहिले मापदण्ड अनुसार 30 फिट बनाऊ भन्ने सहमतिका साथ अगाडि जाने भनेर यो मैले यतापट्टि पश्चिमतिर घरको पश्चिमतिर यो पहिले नै मैले खाल्डो बनाएको थिएँ, टोइलेटको खाल्डो छँदैछ त्यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँनिर छ पश्चिमतिर, त्यसलाई मैले यहाँ सार्न खोजेको 30 फिट उता आफ्नो जग्गा छोडेर, कुरा यति हो। भनेपछि जस्तो अब कस्तो छ भन्नाले, अब एकदमै सबैजना जनताहरू आइसकेपछि चाहिँ अब के न केही समस्या होला नि त, आखिर उहाँहरूलाई केही लागेर नि त आउनुभएको होला नि त, के उहाँहरू के गलत हुनुहुन्छ सबैजना? गलत मैले भनेको छैन नि, सहमति गरेर बाटो दिने भनेको छु म, उहाँहरू सही हुनुहुन्छ कि गलत हुनुहुन्छ म थाहा पाउँदैन, मैले मेरो ठाउँमा मेरो जग्गा 30 फिट नगरपालिकाको मापदण्ड अनुसार रोड दिने हो, मैले बुझेँ त्यति हो, अरू म बुझ्दै थाहा पाउँदैन, अरू सबै ठाउँ सहमति गर्नुहोस् तलमाथि पनि, म 30 फिट जग्गा दिन तयार छु, दिएकै छु, अझ पनि तयार छु म, मेरो मान्ने त त्यही हो। यो कति छ यो चौडाइ कति छ यो भनिदिनुहोस् न अलिकति, यो रोड यो छ नि कति चौडाइ छ यो र तपाईँको कति हो त्यो सबै कुरा खुलाइदिनु। सेफ्टी ट्याङ्की, सेफ्टी ट्याङ्की 6-7 मात्रै हो यो, 6-7 अनि यो रोड चाहिँ कति हो, कति कति फिट रोड? 30 फिट यहाँबाट नाप्नुहोस् तपाईँहरू, अहिले पर त्यहाँ नाप्नुहोस्, 30 फिटभन्दा बढी नै छ यो, कम छैन। त्यसको यो तपाईँकै जग्गामा पर्छ भन्ने के एभिडेन्स छ? मेरो जग्गामै छ, कागज छ मसँग, मैले यो जग्गा किनेको, हामी हेर्न सक्छौँ यतिखेर, होइन किनेको हो, होइन जग्गा किनेको हो, अनि त्यसपछि यसमा मसँग प्रमाण छ, यो जग्गा किनेको प्रमाण छ, मैले किनेर बसेँ हो, होइन योभन्दा 10 वर्ष अगाडि मैले जग्गा किने हो, यो किन्दाखेरि मैले 12 फिट भनेर बाटो किने हो, अहिले मैले आफ्नै जग्गा दिनुपर्दो छ 30 फिट भने तपाईँहरू हिसाब गर्नुहोस् कति हुन्छ। भनेपछि यसो यो जनसमुदायहरू जो आएर विरोध गरिनु भएको छ, यदि उहाँहरू गलत हुनुहुन्छ भने कानुनी बाटो तपाईँले रोज्नुहुन्छ होला नि त, के हुन्छ त्यो कानुनी बाटो? त्यो कानुनी बाटोको कुरा अहिले म गर्न चाहन्न, अहिले हाम्रो यहाँ छलफल पनि भएको छैन, यो आज 81 यो एकैचोटि भयो, यो तपाईँको जग्गामा आएर चाहिँ विरोध गर्न त पाउँदैन नि होइन, त्यही त अब किन गर्नु उहाँहरूलाई सोध्नुहोस् न, यो सेफ्टी ट्याङ्कीको छेउबाट यतातिर नाप्नुहोस् न, के गर्नुहुन्छ तपाईँ? अब तपाईँ चाहिँ के गर्नुहुन्छ, आफू यो काम अगाडि बढाउनुहुन्छ कि रोक्नुहुन्छ? म त सहमति जे हुन्छ त्यही अनुसार गर्न तयार छु। के गर्नु, छलफल हुँदैछ हाम्रो छलफल, अब यहाँका जग्गा धनीहरूसँग गर्नु पऱ्यो, मेरो माग यो हो कि पहिलो कुरा यो छेउतिर बस्ने जति पूर्वतिरका यो घडेरी जो दिनेवाला छन् उहाँहरूसँग पहिला कुरा गर्नु पऱ्यो, उहाँहरू कति फिट दिन तयार हुनुहुन्छ, कसैका घर जालान, कसैको पर्खाल भत्केला होइन, उहाँहरू तयार हुनुहुन्छ दिनुहुन्छ भने म बाटो 30 फिट दिन तयार छु, 30 होइन 40 पनि दिन तयार छु। हुन्छ, धन्यवाद। त्यसको लागि पनि यो के अतिक्रमण गरेर बनाइएको हो कि के हो यो? अब यो सामाजिक रूपमा हिजो यो बाटो अब धेरै वर्ष पहिला चाहिँ गोरेटो बाटोको रूपमा थियो, अब यो गोरेटो बाटोको रूपमा एउटा साबिक रूपमा नाला बगिरहेको छ, त्यो पुरानो चाहिँ प्राकृतिक एउटा चाहिँ नाला हो होइन, अब यसमा माथि चुरेबाट बगिरहेको पानीलाई चाहिँ एउटा निकास दिने ठाउँ गएको हुनाले, अब यो विकास क्रममा जो हामी अहिले विकास गरिरहेका छौँ, विकास क्रममा यो अब अगाडि बढ्ने क्रममा हिजो 10-15 फिट थियो, आज चाहिँ यसलाई आवश्यकता अनुसार 30 फिट बनाउनु पर्ने भयो, र अब यहाँका स्थानीय मान्छेहरू स्थानीय व्यक्तित्वहरूले अब बाटो ठुलो बनाउने पिच बनाउने भन्दा त यसको केही न केही मापदण्ड हुन्छ, अब त्यो मापदण्ड अनुसार अब यसलाई उपभोक्ता समितिले 30 फिटको चाहिँ बाटो बनाउनुपर्छ भन्ने कुरा आइसकेपछि सामान्य रूपमा विवाद आएको छ, यो सामान्य विवादलाई हामी सबै समाज बसेर यसलाई हल खोज्नुपर्छ र हल हुन्छ यसलाई रूपमा हामीले सोच्नु, र स्थानीय आरोप स्थानीयले आरोप लगाइरहेका छन् कि जिल्ला स्तरका नेकपाका हाम्रा नेता पनि हुनुहुन्छ उहाँले यो बाटो अतिक्रमण गर्नुभएको भन्ने कुरा छ, त यसमा के बुझ्दैछ तपाईँको? अब उहाँको भनाइअनुसार अब यो देखिन्छ होइन, यस्तो हेर्दाखेरि तपाईँको खाल्डा भएको देखिन्छ, तर कुरा के भने यसलाई राजनीतिक रूपमा भन्दा पनि सामाजिक रूपमा पनि बुझ्न आवश्यक छ, उहाँ राजनीतिको एउटा प्रणाली हो होइन, तर कुरा यसलाई राजनीतिसँग जोड्नुभन्दा पनि उहाँ सामाजिक मान्छे पनि हो, तर समाजमा आएका केही त्रुटि कमजोरीहरू त हुन्छ नि समाजभित्र, मान्छेभित्र केही चाहिँ न्यूनतम चाहिँ तपाईँको स्वार्थ हुन्छ, यसलाई चाहिँ हल गर्ने कुरा त के भने समाज बसेर हल गर्ने, उहाँले हजुर एउटा सामाजिक व्यक्तित्व पनि हो, समाजमा हामीले कस्ता किसिमका समस्याहरू उत्पन्न भइसकेपछि हरेक किसिमका समस्याहरू आउँछन्, त्यो समस्यालाई समाधान कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा पनि केही सोच्नु भएको? मैले एउटा सुझाव के दिन चाहन्छु भने यो अहिले हाम्रो नेपाल सरकारको अनुसार स्थानीय तहको जुन अब सरकार छ रङ्गीचुवा नगरपालिकाले जसरी बजेट छुट्याउँछ
उसले उसँग भएको आफ्नो पूर्वाधार निर्माण गर्ने कुरा बाटोघाटो पुल पुलेसा पूर्वाधारहरू निर्माण गर्दा पहिला उसले आफूसँग प्रोफाइल छ कि छैन, यो त समस्या चाहिँ हामीले आपसमा चाहिँ यहाँका चाहिँ उपभोक्ताहरू यहाँका जनताहरू हामी आपसमा जुझिरहेका छौँ। यहाँ स्थानीय सरकार छ, यसले चाहिँ पूर्वाधार अनुसार बजेट निर्माण गर्छ, बजेट दिन्छ, तर यसको चाहिँ प्रोफाइल अनुसार यसको न्यूनतम मापदण्ड कति हो त्यो त नगरपालिकाले छुट्याइदिनु पऱ्यो नि त। यहाँ त्यो नगरपालिकाले आफ्ना चाहिँ वडाहरूमा जनप्रतिनिधिद्वारा यसको इन्जिनियर छन्, ओभरसियरहरू छन्, प्राविधिक कुरा छ, टेक्निसियन कुराहरू उहाँहरूले चाहिँ ध्यान दिनु पऱ्यो नि त। हाम्रो उहाँलाई आग्रह के हो भने जनताहरूको बिचमा लडाउनु हुँदैन, किनभने पछिल्लो समय लम्पिचुवा नगरपालिका एकदमै अहिले चर्काचर्की विरोधहरू भइरहेका छन् थुप्रै ठाउँमा विकास निर्माणका कार्यहरूलाई लिएर जो विरोधहरू भइरहेको छ, जो विवादहरू बढिरहेका छन्, अनि यसलाई नगरपालिकाले सहज ढङ्गबाट यसलाई कसरी समस्या समाधान हुन्छ भन्नेतर्फ लाग्नुपर्छ। म एउटै मात्रै आग्रह गर्न चाहन्छु, हामी विभिन्न क्षेत्रबाट हामी यस लम्पिचुवा नगरपालिकामा स्थायी रूपमा बसोबास गरिरहेका छौँ। यहाँ हामी कुन ठाउँबाट कुन क्षेत्रबाट कुन भूगोलबाट हामी यहाँ बसेका छौँ त्यो ठुलो कुरा भएन, हामी स्थानीयवासी हो, लम्पिचुवामा बस्ने लम्की नगरवासी हो। त्यस कारणले मैले के आफ्नो सुझाव दिन चाहन्छु भने हामी सबै मिलेर बस्नुपर्छ, यसको समाधान पनि हामीले छलफल र बहसद्वारा निकाल्नुपर्छ। व्यक्तिगत इन्ट्रेस्ट के कस्तो छ त्यो कुरा मैले चाहिँ धेरै कुरा गर्न चाहिँ म चाहँदैन। किन त्यसो भए, त्यसो भए जुन हाम्रो उहाँ हाम्रो सोडाय सरले जुन यहाँ खाल्डा निर्माण गर्नु भएको छ, सेफ्टी ट्याङ्की बनाउनु भएको छ आफ्नो प्रयोजनको लागि, यो रोड भन्दा भित्रै छ भन्नुहुन्छ उहाँले? के अहिले के कुरा गर्नुभएको छ भन्दाखेरि समाजले भनेको कुरा, अब समाज मसँग अलि छलफल भएन, छलफल नभइसकेपछि मैले यो कुरा गरेँ होइन, र समाजले जस्तो कुरा चाहिँ तपाईँको अहिले समाजलाई न्याय चाहिँ उचित लाग्छ त्यो कुरामा मेरो सहमति छ भनिसक्नु भएको छ उहाँलाई। हामीले धेरै अब कुरा गर्नुभन्दा पनि त्यसो भए उहाँले चाहिँ यो खाल्डो पुरेर रोड यहाँ जति हुन्छ नियमअनुसार चाहिँ जानुहुन्छ, उहाँले त्यही कुरा गर्नु भने अब यो समाजले भनेको कुरा म त्यो समाजभन्दा बाहिर जाँदैन, उहाँले दिएको कुरा म हल गर्छु भन्ने कुरा गरिसकेपछि अब यसलाई धेरै विवादित गर्नु हुँदैन, अब न्यूनतम मापदण्ड हामीले बनाउनु पर्छ यसको। तर मैले एउटै कुरा के हो भने तपाईँ मार्फत मिडिया मार्फत पनि मिडियाकर्मी साथीहरूले पनि यसलाई बङ्गै टङ्गै भन्दा पनि यसलाई सिधा रूपमा नगरपालिकाको मापदण्ड अनुसार राज्यले बजेट छुटिसकेपछि त्यसको न्यूनतम मापदण्ड नगरपालिकाको प्राविधिक टेक्निसियनहरू त्यसपछि त्यो कानुनी कुरामा पनि उहाँले चाहिँ सहयोग गर्नु पऱ्यो नि त। यहाँ नगरपालिका चुप्प लागेर बस्न पाइन्छ, पैसा चाहिँ यहाँ राख्न उपभोक्ता समितिमा दिने, टेन्डर बोलाउने, तर यसको मापदण्ड नछुटाउने हुन्छ र यो आपसी चाहिँ द्वन्द्वभन्दा पनि उहाँहरूको टेक्निसियन रूपमा चाहिँ आएर छुट्याइदिएको भए त यत्रो बवालै हुन्थेन। त्यही मेरो अनुरोध के हो भने नगरपालिका पनि प्रतिनिधि आउनुभएको छ, हाम्रो चाहिँ वडाको सदस्य पनि आउनुभएको छ, उहाँले पनि हेर्नुभएको छ, यो चाहिँ नयाँ ढङ्गले जानुपर्छ, यो चाहिँ यो ठिक छैन भन्ने कुरा उहाँले भनिसक्नु भएको छ। हामी उहाँलाई पनि धन्यवाद दिउँ किनभने बोलाएको ठाउँमा उपस्थित हुनुभएको छ। समाजले बोलेका कुरा के छ तपाईँको वडामा, तपाईँ यहाँको बासिन्दा पनि पक्कै पनि दिपक कसैले चित्त दुखाउने कुराहरू भएन, आफ्नै लागि अरूलाई त चाहिने होइन नि त, यो नामलाई चाहिने होइन, यो हामी जनताको लागि हामीलाई चाहिने हो। तर चाहिँ यिनीहरूले यो भन्दा भित्र खनिए भए यत्रो आन्दोलन पनि हुन्थेन होला, यो रोड भन्दा बाहिर खनिएपछि यो रोडमा खनिए उपयुक्त हुन्छ त, उपयुक्त त हुँदैन नि त, यो जनतालाई बोलाउनु पर्थ्यो, सहमति गर्नु पर्थ्यो, जनताले के भन्थ्यो त यहाँ, या हुन्छ या हुँदैन भने जनताको राहत त लिनु पर्थ्यो नि त, त्यो छैन, आफ्नै मनपर्ने ढङ्गले गर्ने म दिँदैन, अर्को अर्को अहिले भनेर हुन्छ, हुँदैन त्यो सरकारी उपाय गर्नुपर्छ, माथि पर क्याम्पस रोडका माथितिर त्यो अर्को उहाँमा कस्तो त्यो विकास भइरहेको छ, त्यो यस्तै यस्तै रोड पनि